हामी अहिले पनि पर्खर हेरेको रणनीतिमा छौँ। तर दुई वर्ष त भइसक्यो नि दाजु, दुई वर्ष कटो। जातीय जनसङ्ख्याको आधारमा समानुपातिक व्यवस्था लागू हुनुपर्छ पहिलो माग। दोस्रो माग के हो भने यो देशमा 125 जात जातिहरू छन्, त्यति नै भाषा बोल्ने मानिसहरू छन्। किनभने हामी संविधान संशोधन गर्नु मुख्य एजेन्डाको साथ लिखित सहमति गरेर हामी सरकारमा गएका छौँ। तर यहाँ दाजु, तर तपाईँहरूको यहाँ दोहोरो चरित्र देख्यो क्या? चरित्र होइन, हामीले लिखित सहमति गरेर सरकारले भन्दा सम्पूर्ण जातले नेतृत्व गरेको पार्टी र काङ्ग्रेस कम्युनिस्टहरू जस्तो जातिवादी होइन माओवादी जस्तो। काङ्ग्रेसका अध्यक्षहरू तपाईँ भन्नु नाम पर्नु, जम्मै बाहुन छेत्री छन् कि छैन? काङ्ग्रेसबाट अहिलेसम्म प्रधानमन्त्री भएको मान्छे हेर्नु, जम्मै बाहुन छेत्री, तत्कालीन एमालेका अध्यक्ष र प्रधानमन्त्री बाहुन। तर तपाईँ पाउने होइन, मेरो कुरो हुन्छ। तर अघि यहाँले भन्नुभयो नि, अघि तपाईँले सबै बाहुनै बाहुन्छन् भने तपाईँ पनि आफै बाहुन हो नि त होइन? म भयो नि केन्द्रीय अध्यक्षमा त छुइनँ, म तपाईँ पनि भोलि समाजवादी पार्टीको अध्यक्ष। हामीलाई हेरेर बसिरहनु भएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तुता इन्द्र जीजी विशाको नमस्कार। सदाजी आज पनि एकजना अतिथि लिएर उपस्थित भइसकेको छु। आजको मेरो अतिथि हुनुहुन्छ राजनीतिक पृष्ठभूमिवर अथवा अहिले पछिल्लो समय पनि राजनीतिमै सक्रिय रहनुभएका रामप्रसाद रिजाल हुनुहुन्छ र उहाँ चाहिँ अहिले समाजवादी पार्टीका केन्द्रीय सदस्य र प्रचार विभाग समितिका सदस्य पनि हुनुहुन्छ। हजुर आदरणीय दर्शक महानुभावहरू, अहिले पछिल्लो समय सङ्घीय समाजवादी पार्टी फोरम र नयाँ शक्ति एकता भइसकेपछि उहाँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? यसबिचमा धेरै नेताहरू रुष्ट बनेका छन्, असन्तुष्ट बनेका छन्। उहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ? के छ उहाँको भावना, उहाँको के छ विचार? यही विविध विषयमा लिएर हामी कुराकानी गर्न लागिरहेको छौँ। हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ म रामप्रसाद रिजाललाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। रामजी, यहाँलाई स्वागत छ। धन्यवाद इन्द्रजी। पछिल्लो समय त तपाईँको सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति कता भएको छ? तपाईँ चाहिँ कता हुनुहुन्थ्यो, नयाँ शक्तितिर हुनुहुन्थ्यो कि यता समाजवादीतिर हुनुहुन्थ्यो? म सुरुदेखि नै मधेसी जनअधिकार फोरम नेपाल हुँदै सङ्घीय समाजवादी फोरमबाट अहिले पार्टीको नाम तपाईँको वैशाख 23 गते नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी पार्टी फोरमबीच एकीकरण भइसकेपछि समाजवादी पार्टी नेपालको रूपमा अगाडि बढेको छ र म सुरुदेखि नै फोरमको ब्याकग्राउन्डबाट आएको मान्छे हो। जस्तै तपाईँ समाजवादी फोरममा आबद्ध हुनुहुन्थ्यो सुरुदेखि नै, होइन? तपाईँले त्यही पार्टी रोज्नुका कारण केही छ? मुख्य गरी यो देशमा अहिलेसम्म पनि संविधान जारी भइसके पनि यो संविधानका धेरै धाराहरू विभेदकारी छन्। एकल जाति धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्ने गरी सामाजिक न्यायको विपरीत संविधान जारी भएको थियो। त्यो संविधानलाई समाजवादी हिजोको सङ्घीय समाजवादी फोरम नेपालले जलाइसकेको अवस्था छ। मुख्य गरी यो पार्टीमा म आकर्षित हुनुको कारण के हो भने यो मुलुकमा अहिले पनि विभेद छ। त्यो विभेदको अन्त गर्नको लागि यो मुलुकमा रहेका विभिन्न समस्याहरू छन्, कुप्रथा छन्, कुसंस्कारहरू छन्, कुसंस्कृतिहरू छन्, जातीय विभेदहरू छन्, लैङ्गिक विभेदहरू छन्, भाषिक विभेद छन्। त्यस कारणले यी सम्पूर्ण विभेदहरूको अन्त गर्नको लागि अब यो अहिले निर्माण भएको पार्टी समाजवादी पार्टी नेपालको विकल्प छैन। र हिजो जस्तै तपाईँले अहिले भन्नुभयो नि, होइन, विभेद छ, राज्यले विभेद गरिरहेको छ भन्नुभयो। तपाईँहरू आफै सरकारमा पनि हुनुहुन्छ, आफै प्रतिपक्षको भूमिका पनि खेलिरहनु भएको छ। मुख्य गरी के हो भने लामो समयसम्म हामीले मुलुकमा रहेका विशेष गरी आदिवासी जनजातिहरू, मधेसीहरू, पिछडे पारेका वर्गहरूलाई अधिकार सम्पन्न दिनुपर्छ र यो संविधान जारी हुनुभन्दा अगाडि पनि हामीले यो संविधान तपाईँको जारी गर्नुभन्दा अगाडि पनि संविधान जारी गर्ने दलहरू काङ्ग्रेस कम्युनिस्ट र त्यस बेलाको माओवादी अथवा एमाले ठुलो शक्तिलाई बाइपास गरेर तपाईँको संविधान जारी भयो, जुन संविधान के छ भन्दा अपूर्ण थियो। तपाईँहरूले अडान लिनुभएको थियो संविधान ठिक छैन भनेर, तर भन्दा भन्दै पनि तपाईँहरू सरकारमा सहभागी होइन, तपाईँहरू सरकार होइन, तपाईँ सरकारमा त हुनुहुन्छ नि, होइन, तपाईँहरूकै पार्टी पनि सरकारमा छ अहिले, होइन, देशको उप प्रधानमन्त्री पनि अहिले तपाईँहरूकै पार्टीको हुनुहुन्छ। तपाईँको क्वेसनको म उत्तर दिँदैछु, तपाईँले उत्तरै नसुने तपाईँ आफै क्वेसन गरिराख्नु भएको छ, प्रति प्रश्न गर्नुभन्दा पहिले उत्तर सुन्नुहोस्। म के भनिरहेको छु भन्दा विगत लामो समयसम्म हामीले आन्दोलन गऱ्यौँ के को लागि भन्दाखेरि संविधान चाहिँ के हुनु पऱ्यो, सर्वमान्य हुनु पऱ्यो, सर्वजाति हुनु पऱ्यो, सर्वस्वीकृति हुने किसिमको संविधान हुनु पऱ्यो भनेर हामीले भनौँ। यो संविधानले अहिले पनि के छ भन्दा प्रदेशलाई अधिकारविहीन बनाएको छ भने तपाईँको मैले अघि भनिसकेँ एकल जाति धर्म संस्कार संस्कृतिलाई संरक्षण गरेको छ। नेपालको संविधानको प्रस्तावनामै गलत छ, त्यहाँ चाहिँ के हुनुपर्थ्यो भन्दा
लोकतान्त्रिक नेपालको संविधान 2072 हुनुपर्ने ठाउँमा नेपालको संविधान 2072 भनेको छ, त्यसकारण धेरै धाराहरू पनि के छन् भन्दा, तर तपाईँ होइन तपाईँको भनेको आशयले बुझिसकेँ मैले होइन, तर तपाईँले जस्तै होइन अब तपाईँहरू आफै पस्केर दिने भान्से हुनुहुन्छ राज्यको सर्वोच्च भएन क्या। मेरो कुरो सुन्नु तपाईँ, पहिले क्वेसनको उत्तर सुन्ने बानी विकास गर्नु, किनभने मैले भनिरहेको छु लामो समयसम्म हामीले आन्दोलन गर्नु, संविधान संशोधन गर्नुपर्छ, संविधानमा विभेदकारी धाराहरू छन्, विभेद छ, त्यस कारणले हिजो हामीले लामो समयसम्म सरकार बाहिर बसेर आन्दोलन गऱ्यौँ, र हिजो जब हामीले संविधान संशोधन गर्नुपर्छ भनेर काङ्ग्रेसलाई पनि भनौँ, त्यस बेलाको हिमालयलाई पनि भनौँ, माओवादीलाई पनि भनौँ, काङ्ग्रेसको नेतृत्वमा जब यो देशमा सरकार बनो, त्यस बेलाको एमाले प्रतिपक्षमा बसो, एमालेको नेतृत्वमा सरकार बनो, काङ्ग्रेस प्रतिपक्षमा बसो, मैले जोड दिन खोजेको नेपालको संविधानमा अहिले कानुनी कुरो के छ भने संविधान तपाईँको चाहिँ हुनको लागि भनौँ संशोधन हुनको लागि दुई तिहाई बहुमत आवश्यक छ। हिजो काङ्ग्रेस वा कम्युनिस्ट अथवा त्यस बेलाको एमाले भिन्न दुई तिहाई बहुमत पुगेन र संविधान संशोधन हुन सकेन, तर अहिले हामी दुई बुधे लिखित सहमति गरेर सरकारमा शर्तको साथ हामी गएको छौँ। हाम्रो प्रमुख एजेन्डा भनेको, प्रमुख लक्ष्य उद्देश्य भनेको एक नम्बरमा विगतका सहमति सम्झौताहरू, अन्तरिम संविधानमा भएका व्यवस्थाहरू, विभिन्न आदिवासी जनजातिहरूले गरेका आन्दोलनका सहमति सम्झौताहरू, तपाईँको त्यस्तै गरी मधेसी मोर्चाले गरेको त्यस बेलाका 8 बुँदे 12 बुँदे 22 बुँदे सहमति सम्झौताहरू कार्यान्वयन गर्नु, लिखित सहमतिको साथ पहिलो बुदामा हामीले भनेको छौँ भने दोस्रो बुदामा हामी सरकारमा गएको छौँ। मैले जोड दिन खोजेको कुरो संविधान संशोधन गर्ने मुख्य एजेन्डाका साथ हामी सरकारमा गएको जेड तपाईँको कुरोमा आउँछु। हामी किन सरकारमा बसिरहेछौँ भने हामी अहिले पनि पर्खर हेरेको रणनीतिमा छौँ। तर दुई वर्ष त भइसक्यो नि नेताजी, दुई वर्ष त एक वर्ष जेड 14 गते हामीले सहमति गऱ्यौँ र जेड 18 गते 2075 सालमा हामी सरकारमा गयौँ र केही दिनभित्रमा पार्टीका अध्यक्ष द्वय बाबुराम भट्टराईजी र उपेन्द्र यादवजीको नेतृत्वमा अहिलेको सरकारको नेतृत्व गरेको दल नेपाल कम्युनिस्ट पार्टीलाई हामी ध्यानाकर्षण पत्र बुझाउँदैछौँ, स्मरण पत्र बुझाउँदैछौँ, संविधान संशोधन गर्नेको लागि हामी डेडलाइन तोक्न भनेर हामी भन्दैछौँ। यदि त्यो अवस्थामा अहिलेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधन गर्ने कुरोमा पछाडि हटे, हामीलाई विश्वास भएन भने केही दिनभित्रमा हामी सरकारबाट बाहिरिने मनस्थितिमा पार्टी। तपाईँहरूको चाहिँ माग चाहिँ के छ, संविधानको कुन धाराको कुन उपधारा बदल्नु पर्यो अथवा कुन चाहिँ ठिक छैन, तपाईँहरूको ठ्याक माग चाहिँ कुन हो? मुख्य माग हाम्रो के हो भने जातीय जनसङ्ख्याको आधारमा समानुपातिक व्यवस्था लागू हुनुपर्छ, पहिलो माग। दोस्रो माग के हो भने यो देशमा 125 जात जातिहरू छन्, त्यति नै भाषा बोल्ने मानिसहरू छन्, त्यस कारणले अहिलेको संविधानमा खस आर्यलाई परिभाषित गरिएको छ, खस आर्यलाई पनि परिभाषित गर्नुपर्छ लगायत अन्य जातिहरूको पनि अस्तित्व अथवा डिफिनेसन अथवा परिभाषा संविधानमा हुनु पर्यो भन्ने कुरो। र अर्को कुरो, अहिले जुन मुख्य गरी यो जुन संहितामा देश गयो 7 प्रदेशमा देशलाई लगिएको छ, यो प्रदेशहरू नाम मात्रका छन्, अधिकारविहीन छन्, एउटा प्रदेश सरकार अथवा प्रदेशको मुख्यमन्त्रीभन्दा प्रमुख जिल्ला अधिकारीको पावर अथवा शक्ति बढी छ, त्यस कारणले हामीले भनिरहेका छौँ अधिकार सम्पन्न प्रदेशहरूको निर्माण हुनु पर्यो। मधेसमा 2 प्रदेश, पहाडमा 8 प्रदेश र केन्द्रमा एउटा शिल्पी प्रदेश, र ती प्रदेशहरू के हुनु पर्यो पहिचानको आधारमा हुनु पर्यो भनेर हामीले भनिरहेका छौँ। अहिलेको संहिता नाम मात्रको छ र यो संहिता कार्यान्वयन नगर्नको लागि काङ्ग्रेस, अहिलेको सरकारको नेतृत्व गरेको दल नेपाल कम्युनिस्ट पार्टी आफै लागेको र राजावादीहरू पनि सक्रिय भएको कारणले यो संहिता, यो गणतन्त्र, यो धर्मनिरपेक्षलाई चाहिँ मास्नको लागि ठुलो चलखेल स्वदेशी विदेशी शक्तिहरू लागेको कारणले त्यसलाई अन्त गर्नको लागि अब यो देश संहिताबाट ब्याग हुने अवस्था छैन। तपाईँलाई के लाग्छ जस्तै 10 सरकारले मान्देला, सरकारले मानेको भए हिजोका दलहरूले मानेका भए, अहिले तपाईँको माग त त्यही रहेछ नि त, 10 हुनु पर्यो अनि चाहिँ यो जाति आधारमा 11 भनेर 10+। अब यहाँ सुन्नु, हामीले संविधान संशोधन गर्न हामी सरकारमा गएको छौँ, यदि मानेन भने हामी के गर्छौँ भन्दा सरकारबाट बाहिरिन्छौँ र आन्दोलनको आधिवरी सिर्जना गरी जनतालाई, जनमतद्वारा पनि हामीले यो संविधान संशोधन गरेको रूपमा अहिले तत्कालै नभए पनि पछि हामीले हाम्रा एजेन्डाहरू, हाम्रा यो संविधानमा भएका विभेदकारी धाराहरू, जुन संविधान जारी भएको छ यसले तपाईँको के छ भन्दा ठुलो शक्तिलाई बाहिर राखेर, ठुलो समुदायलाई, ठुलो जातलाई बाहिर राखेर के गरेको छ, एकल जाति मैले अघि भने धर्म संस्कार संस्कृतिलाई मात्र संरक्षण गर्ने किसिमले संविधान जारी भएको कारणले गर्दा यो संविधान
ले तपाईको के गर्न सक्दैन मुलुकको आर्थिक सामाजिक राजनीतिक शैक्षिक विकासलाई अथवा सांस्कृतिक विकासलाई अगाडि बढाउन सक्दैन र यदि संविधान संशोधन गर्ने कुरामा मैले अघि भनिसके अहिलेको सरकारले मानेन भने हामी सरकारमा बस्नुको औचित्य आवश्यकता रहँदैन किनभने हामी संविधान संशोधन गर्न मुख्य एजेन्डाको साथ लिखित सहमति गरेर हामी सरकारमा गएका छौँ तर यहाँ दाजु तर तपाईहरुको यहाँ दोहोरो चरित्र देखे के चरित्र होइन हामीले लिखित सहमति गरेर सरकारमा गएका छौँ मैले अघि नै भनिसके तपाईलाई सरकारमा तपाईँ हुनुहुन्छ त सायद गएछौँ हामीले के भनेको छौँ 2000 मैले अघि भने 75 साल जेठ 14 गते नेपाल कम्युनिस्ट पार्टीका दुईवटा अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड र हाम्रो पार्टीका अध्यक्ष त्यतिखेरको सँगै समाजवादी फोरमका उपेन्द्र यादवले चाहिँ त्यहाँ हस्ताक्षर गरेछ तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ दुई बुधे लिखित सहमति गरेछ पहिलो विधो तर त्यो सहमति कार्यान्वयन गर्न कसले चाहिँ रोक्यो त जस्तै उप प्रधानमन्त्रीजी त तपाईँहरूकै पार्टीको नेता हुनुहुन्छ प्रधानमन्त्रीले गर्ने होइन यो संविधान संशोधन गर्नु सरकारले गर्नुपर्छ त्यसको लागि अहिलेको नेतृत्व गरेको मुख्य दल नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्ने हुन्छ र गरेको छैन यदि नगरेको खण्डमा तपाईँ आन्दोलन गर्नुहुन्छ नगरेको खण्डमा हामी सरकारमा बस्नुको औचित्य आउँछ आन्दोलन गर्नुहुन्छ हामी संविधान संशोधन गर्ने एजेन्डाको साथ लक्ष्यका साथ उद्देश्यको साथ हामी सरकारमा गएका छौँ यदि संविधान संशोधन भएन भने हामी सरकारमा बस्न हामीले पानी समाएर अथवा तपाईँको सरकारमै बस्नुपर्छ भनेर हामी चाहिँ त्यो तरिकाले गएको होइन किनभने हिजो हामी लामो समयसम्म 7 वर्षसम्म सरकार बाहिर बसेको दल हिजो 1 सिट 2 सिट ल्याएका पार्टीहरूका मानिसहरू अथवा पार्टीका नेताहरू उप प्रधानमन्त्री मन्त्री हुँदा पनि हामी त्यस बेलाको तेस्रो शक्ति पार्टी सरकार बाहिर थियो किनभने संविधान संशोधन गर्नको लागि विगतका सहमतिहरू सम्झौताहरू कार्यान्वयन गरेर यो हुन सकेन भने हामी मैले भनिसकेँ हामीले यो नयाँ शक्ति एकीकरणसँग एकीकरण हुनुभन्दा अगाडि पनि हामीले ध्यानाकर्षण पत्र स्मरण पत्र तपाईँको पठाइसकेको छौँ बुझाइसकेको छौँ र अब केही दिनभित्रमा तपाईँको मैले यही कुरालाई दोहोऱ्याउनुपर्छ हाम्रो पार्टीका अध्यक्षद्वय बाबुराम भट्टराईज्यू र उपेन्द्र यादवजी तपाईँको अब ध्यानाकर्षण पत्र अथवा यो संविधान संशोधनको मागलाई गम्भीरतापूर्वक सरकारले लिन्छ कि लिँदैन अहिलेका सरकारको नेतृत्व गरेका प्रधानमन्त्री नेकपाका केपी शर्मा ओलीले लिन्छन् कि लिँदैन भनेर हामीले अब जाँच्ने बेला आएको छ परीक्षण गर्ने बेला आएको छ यदि त्यो परीक्षणमा उहाँहरू पास हुनु भएन भने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारका प्रधानमन्त्री अथवा होइन दाजु तपाईँको बार बार त्यही उत्तर दोहोरिराख्यो होइन मैले ठ्याक्कै जान चाहेको सरकारले भनेको मानेन भने तपाईँहरूको माग पुरा भएन भने तपाईँ आन्दोलन गर्नुहुन्छ यही यही होइन तपाईँको हामी सरकार बार छोडेर आन्दोलन गर्नुहुन्छ जनता सामु जान्छु तर आन्दोलन गरे पनि जनता सामु जगे पनि भरे लड्ने भिड्ने त उही जनता हो नेता त लड्दैन भिड्दैन नि मुख्य कुरो के छ भने हामीले यो संविधान विभेदकारी छ यो संविधानले प्रदेशलाई अधिकारविहीन बनाएको छ तपाईँको नाम मात्रको संहिता आएको छ यो संहिताले तपाईँको जुन मोडलमा आएको छ यसले तपाईँको विशेष गरी यो मुलुकमा रहेका आदिवासी जनजातिहरू मधेसीहरू पिछडे पारिएका वर्गहरू खस आर्य विपन्न समुदायहरू लगायत यो मुलुकमा रहेका तमाम नेपाली जनताको को अधिकारभन्दा बाहिर भएर जुन तपाईँको संहिता आएको छ यो संहिताले तपाईँको यो मुलुकको मर्म धर्मलाई चाहिँ यसले के गर्न सक्दैन पुरा गर्न सक्दैन त्यस कारणले यो संविधान संशोधन गर्नुपर्छ भनेर काङ्ग्रेस कम्युनिस्टले होइन नि त तपाईँ एकवटा यो सुगा रटाइ भयो त्यही कुरा मात्रै आइरह्यो बार होइन जस्तै अब फेरि म प्रसङ्ग बदल्न चाहेँ प्रसङ्ग चेन्ज गर्न चाहेँ तपाईँहरूकै पार्टीमा पनि अहिले एकता भइसके पछाडि नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी पार्टी फोरम एकता भइसके पछाडि पनि केही नेताहरू रुष्ट भएर अहिले नेकपातिर प्रवेश गरिरहेका छन् कोही पार्टी परित्याग गरिरहेका पनि खबर आउँछ यो चाहिँ किन भयो त मुख्य कुरो के हो भने पार्टी ठुलो भयो भनेर तपाईँ बुझ्नुहोस् पार्टी ठुलो भइसकेपछि अब केही मान्छेहरू आउने जाने यो ठुलो कुरो होइन राजनीतिमा कोही कुन पार्टीमा पार्टी छोड्ने बस्ने अब राजनीतिमा के हुन्छन् धेरै मानिसहरू अवसरवादीहरू हुन्छन् अब अहिले हाम्रो पार्टी भनेको पार्टी निर्माणमै छ यो मुलुकमा अब काङ्ग्रेस भनेको यथास्थितिवादी हो तपाईँले थाहा पाइहाल्नुभयो काङ्ग्रेस र कम्युनिस्टले देशका नदीनालाहरू बेचिसके जति असमान सन्धिहरू छन् तपाईँको महाकाली टनकपुर कोशी कर्णाली जम्मै काङ्ग्रेस र कम्युनिस्टले गरेको यो देशमा भएका उद्योग धन्दाहरू बन्द गरिसके र नेपाल कम्युनिस्ट पार्टी भनेको त नेताले कमाउने पार्टीको रूपमा विकास भइसकेको छ यो भएर आर्थिक समृद्धिको यो देशमा रहेका बेरोजगारी समस्याहरूको समाधान हुन सक्दैन मैले भन्न खोजेको जोड दिन खोजेको कुरो के हो भने अब काङ्ग्रेस कम्युनिस्टले यो मुलुकको नेतृत्व गर्न सक्दैन र यो समाजवादी पार्टीको विकास भएको छ र जसले अहिले कम्युनिस्टमा गए नयाँ शक्तिबाट आएका मान्छेहरू असन्तुष्टि भएर तपाईँको अवसर उनीहरूले भने जस्तो नपाएर ठुलो पार्टीमा अवसर भने जस्तो पाइँदैन र अर्को कुरो उनीहरू भन्नुहोस् यहाँले ठुलो पार्टी भन्नुभयो अब आउने चुनावमा तपाईँहरूको पार्टीको बहुमत आउँछ भन्नु खोज्नु भएको मेरो कुरो पहिले सक्नु उनीहरू अवसर नपाएर र अर्को मुख्य कुरो के छ भने राजनीतिमालाई निरन्तरता दिनुपर्छ जो मान्छेहरू नयाँ शक्ति भएर तपाईँको नेकपामा प्रवेश गरे उनीहरू के छ भने अहिले यहाँ बस्दाखेरि केही खान नपाउने
तर यहाँले भन्नु भने निरन्तरता दिनु भन्नुभयो नि हिजोको दिन हिजोको एकछिन एकछिन म तपाईँको कुरा काटेँ तपाईँ कुरा काटेँ मैले हिजोको दिनमा हाम्रो बाबुराम भट्टराईज्यू पनि नेकपा माओवादीमै हुनुहुन्थ्यो उहाँले उता छोडेर यता आउनुभयो उपेन्द्र यादवज्यू पनि नेकपामै हुनुहुन्थ्यो पछाडि उता छोडेर यता आउनुभयो यहाँले जुन प्रश्न झिक्नुभयो नि पार्टीमा कन्टिन्युटी हुनुपर्छ निरन्तर दिनुपर्छ भन्नुभयो नि तर उहाँहरूको निरन्तरता देखिएन नि त उहाँहरूको निरन्तरता र अहिले जाने मान्छेहरूको निरन्तरतामा फरक छ उहाँहरू चाहिँ नयाँ शक्ति र समाजवादी सँगै समाजवादी फोरमको निर्माण भएर यो देशमा एउटा वैकल्पिक शक्ति पहिचानवादी शक्ति युगन्तकारी शक्तिको आवश्यक छ मैले भनिसकेँ यो देशको नेतृत्व गर्नु काङ्ग्रेसले सकेन कम्युनिस्टको हेरिसक्नु नेपालको दुई त्यही बहुमतको सरकार हरेक काण्डै काण्डमा मुछिएको छ मैले यहाँ एक्सप्लेन गरिराख्नु अथवा वर्णन गरिराख्नु पर्दैन र राजावादीको कुरै नगर्नुहोस् मरेको राजा अब तपाईँको आर्यघाट गइसकेको राजा कहिलेकाहीँ तर्साउँछन् भूतले तर्साउँछ भन्छन् नि मरिसकेको मान्छेले तर यहाँले अलिकति गलत बोल्नु चाहिँ अहिले राजा आर्यघाट गइसकेको राजा भन्नु राज संस्था चाहिँ आर्यघाटको कि राजा चाहिँ गयो त्यही राज संस्था नभई राजा त आउँदैनन् राजा तर तपाईँले त राजा नै आर्यघाट गइसक्यो भन्नुभयो नि त राज संस्था आर्यघाट गएछ त्यहाँ बस्ने मान्छे पनि एक किसिमले त्यो कुर्सीमै नभएको कारणले राजा पनि आर्यघाटको जस्तो भयो राजनीतिमा आर्यघाट भयो नि त राजा राजाले चलाइरहेछ नि त देश त्यो जुन कुर्सीमा बसेका राजा हिजो कुन दरबारमा थिए नारायणी दरबारमा थिए अहिले नागार्जुनतिर पुगेका छन् मैले जोड दिन खोजेको कुरो के हो भने तर नागार्जुन दरबार पुगे पनि उसको खेत खन्नु त छोडेका छैनन् के अरे अब के छ भने त्यो त गरिहाल्छन् राजनीतिमा टिका टिप्पणीहरू हुन्छन् एउटै पार्टीमा त तपाईँको टिका टिप्पणीहरू हुन्छन् कुरा चर्चा परिचर्चाहरू हुन्छन् वाद विवादहरू हुन्छन् यो सामान्य कुरो पनि हो तर जोड दिन खोजेको कुरो के हो भने तपाईँले अहिलेकै कुरोलाई म जोड दिन्छु अब नयाँ शक्तिका मान्छेहरू नेकपामा जानुको कारण तात्तातै भात खान गएका पाक्दै गरेर त्यहाँ त पाकेको छ अहिले त सरकार स्थानीय सरकारदेखि केन्द्रको सरकार प्रदेशको सरकार जम्मै जसो नेकपाको छ धेरै अवसरहरू त्यहाँ छ तर हामी भर्खरै के छौँ भन्दा भर्खर रोप्दैछौँ क्या धान भन्छ तपाईँको मतलब चाहिँ उनीहरू भात खानको लागि उता गएका खाद्य पदार्थ खान उनीहरू गए छिटो तर के हो भने मान्छेले खाने कुरो चाहिँ ढिलो भयो भन्दा पाकेकै खाना खानुपर्छ अखाद्य पदार्थ खान गए क्या उनीहरू छिटो खानको लागि तुरुन्तै पाइन्छ भनेर मैले जोड दिन खोजेको कुरो के हो भने अब यो पार्टी ठुलो भयो बलियो भयो यो पार्टीमा जनलहर व्यापक छ अस्ति तपाईँको पार्टी एकीकरण भइसकेपछि सातवटा प्रदेशमा हाम्रो पार्टीको आमसभा प्रशिक्षण भेला सम्पन्न भइसकेको छ सातैवटा प्रदेशमा चाहिँ यो पार्टीमा आउन चाहिँ जनलहर व्यापक छ व्यापक अब जनता नेपाली जनताले बुझिसके काङ्ग्रेस कम्युनिस्ट राजा जम्मा हेरिसके अब समाजवादी पार्टीको विकल्प छैन र मुलुक समाजवादी मय भइसकेको अवस्था छ तर यहाँले जति पार्टी ठुलो भएको हुङ्कार गरे पनि तर अलिकति जनमत चाहिँ जित्नु नसके हो कि भन्ने पनि त छ हिजो र अहिलेको अवस्था फरक छ हिजो एउटा मधेसमा केन्द्रित भएको आरोप रहेको यो पार्टी अहिले 75 जिल्लामा आफ्नो जिल्ला कार्य समिति मात्र विस्तार गरिसकेको छैन यो पार्टीमा जतिको तपाईँको भनौँ न सबै यो देशका सबै जात जातिहरूको अनुहार छ खसारी छन् आदिवासी छन् जनजातिहरू छन् मुस्लिम छन् शिल्पी समुदाय दलितले हाम्रो पार्टी लगायत सम्पूर्ण पार्टीले नेतृत्व गरेको पार्टीले भन्दा सम्पूर्ण जातले नेतृत्व गरेको पार्टी र काङ्ग्रेस कम्युनिस्टहरू जस्तो जातिवादी होइन माओवादी जस्तो तर हरेक राजनीतिकर्ताले चाहिँ अथवा राजनीतिज्ञले चाहिँ के भन्छ भने एउटा माई खाने भाँडो शिल्पीको कुरा ल्याउँछ जनजातिको कुरा ल्याउँछ ख क्षेत्री बाहुनको कुरा ल्याउँछ अनि त्यसलाई चाहिँ माघी खाने बनाउँछ भोटको एउटा चाहिँ डस्टबिन बनाउँछ युवाहरू अरूले के भने भन्दा तपाईँले मुख बुझ्नु पऱ्यो मुख्य कुरो काङ्ग्रेसका अध्यक्षहरू तपाईँ भन्नु नाम पढ्नु जम्मै बाहुन क्षेत्री छन् कि छैन काङ्ग्रेसबाट अहिलेसम्म प्रधानमन्त्री भएको मान्छे हेर्नु जम्मै बाहुन क्षेत्री तत्कालीन एमालेका अध्यक्ष र प्रधानमन्त्री बाहुन तर तपाईँ बाहुने होइन यसको पनि मेरो कुरो सुन्नु बाहुन छेत्री छन् भने यो पार्टी कसले नेतृत्व गरेका छन् भन्दा उपेन्द्र यादव एउटा मधेसी समुदायको छोरो अहिले चाहिँ बाबुराम भट्टराई आएको कुरो छ अशोक राईहरू आएका छन् राजेन्द्र श्रेष्ठहरू छन् र मैले भन्न खोजेको कुरो के हो भने यो पार्टी जस्तो तपाईँको सबै जातलाई समेटेको तपाईँको पार्टी भनौँ न यो संसारमै छैन नेपालको मात्र कुरो नहोस् यसका एजेन्डाहरू यसका घोषणापत्रहरू भनेपछि यो माथि चढ्ने खुड्किलो मात्रै होइन सिँढी मात्रै होइन लागु हुन्छ तर तर अघि यहाँले भन्नुभयो नि अघि तपाईँले सबै बाहुनै बाहुन्छन् भने तपाईँ पनि आफै बाहुन्नु हो नि त होइन म भएन केन्द्रीय अध्यक्षमा त छुइनँ म तपाईँ पनि भोलि भोलि समाजवादी पार्टीको अध्यक्ष रोकेपछि मुख्य अध्यक्ष प्रधानमन्त्री बाहुन छेत्री छन् काङ्ग्रेस कम्युनिस्ट अथवा एमाले माओवादीमा भनेको तो पो भनेको त मैले भनेको मतलब तपाईँले कुरा काटेँ मैले होइन मेरो मतलब यो थियो कि भोलि तपाईँ पनि राजनीति क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि तपाईँ समाजवादी पार्टीको अध्यक्ष हुनुभयो त्यतिखेर तपाईँले पनि त बाहुन नै नेतृत्व रहेछ भन्ला नि त म एकजना व्यक्ति हुनु नहुनुमा ठुलो कुरो होइन
तर काङ्ग्रेस र कम्युनिस्ट अथवा एमाले माओवादी हिजोको एमालेमा जम्मै प्रत्येकचोटि अध्यक्ष बाहुन छेत्री मात्र छन् प्रत्येकचोटि त्यहाँबाट हुने प्रधानमन्त्री बाहुन छेत्री मात्र छन् त्यस कारणले चाहिँ एकल जाति हुन् ती जातिवादी पार्टी हुन् मैले भन्न खोजेको बाहुन हुनुहुँदैन छेत्री हुनुहुँदैन अर्को जात हुनुहुँदैन भन्दा पनि यो जा यो पार्टीले चाहिँ जातीय जनसङ्ख्या समावेशी हुनु पऱ्यो समावेशी गर्नु पऱ्यो समानुपातिक ढङ्गले भनेछ त्यहाँ भोलि यहाँ बाबुराम भट्टराई अहिले बाहुन अध्यक्ष आइसके अब प्रत्येकचोटि बाहुन छेत्री मात्र आयो भने यो पार्टी जातिवादी हो काङ्ग्रेसमा मैले भनिसकेँ कम्युनिस्ट एमालेमा हेर्नु जम्मै बाहुन छेत्री मात्र छ अध्यक्षले तपाईँ हेर्नु न आफै प्रधानमन्त्री हेर्नु त्यहाँको पढ्नु अहिले म तपाईँको नाम दिन्छु जम्मै सबै बाहुन छेत्री छन् तर यो पार्टीमा त्यस्तो छैन यो पार्टी चाहिँ सबै जातिले जस्तै नेताजी मैले अब तपाईँसँग यो कुरा जान्न चाहेँ सधैँ तपाईँहरू आरोप प्रत्यारोप गर्नुहुन्छ यो पार्टी त्यो पार्टी ढिस्का यस्तो गर्ने फलना यस्तो आरोप प्रत्यारोप चलिरहन्छ विकास कहिले गर्ने विकास अब यहाँको मुख्य कुरो के छ भने यो देशमा काङ्ग्रेस कम्युनिस्टहरूले अहिलेसम्म राजाहरू अथवा यो देशमा राज संस्था समाप्त भइसकेपछि पनि र जब यो देशमा पञ्चायत व्यवस्था समाप्त भयो त्यहाँपछि यो देशको सरकारको नेतृत्व अथवा प्रधानमन्त्री काङ्ग्रेस कम्युनिस्टबाट मात्र भएका छन् र उनीहरूले यो देशलाई चाहिँ कमाउने भाँडोको रूपमा राजनीतिलाई बिजनेसको रूपमा प्रयोग गरे अहिलेको तपाईँको निर्वाचन प्रणाली पनि खर्चले छ एउटा चाहिँ मेयर जित्न करोड खर्च गर्नु पनि सांसद जित्न करोडौँ रुपियाँ खर्च गर्ने त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने यो मुलुकको आर्थिक तन्त्रलाई पनि कमजोर बनाइरहेको अवस्था यो देशका विद्यालयहरू क्याम्पसहरू बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा विकास भइरहेको अवस्था विदेशको रिमिटेन्सले देश चलिरहेको अवस्था यो भएको कारण र यो देशका उद्योग धन्दाहरू पनि बन्द भइसकेको कारण र यो देशलाई चाहिँ तपाईँको एउटा पञ्चायतकालमा सातौँ गरिब देश नेपाललाई पहिलो देश बनाउनको लागि गरिब बनाउनको लागि काङ्ग्रेस र कम्युनिस्टहरू प्रतिस्पर्धा गरिरहेको कारणले गर्दा तपाईँले भने जस्तो विकास निर्माणका कार्यहरू यो देशका समस्याहरू यो देशका बेरोजगारी समस्याहरू हरेक समस्याहरू समाधान गर्न चाहिँ 20 वर्ष नेतृत्व गरेका काङ्ग्रेस कम्युनिस्ट असफल भएको कारणले यो मुलुक तर यो गर्नु पनि तपाईँहरू जस्तो युवा नेताहरूले खबरदार गर्नु पऱ्यो नि त त्यस कारणले वैकल्पिक खबरदार गरेको तपाईँ म खबरदार गरिरहेको छु भनिरहेको छु त्यस कारणले वैकल्पिक शक्तिको आवश्यकता अहिले यो देशमा चाहिएको छ खोजेको छ त्यसको वैकल्पिक शक्ति दिनको लागि समाजवादी पार्टी नेपालको 2076 साल वैशाख 23 गते स्थापना भएर जेठ 30 गते तपाईँको निर्वाचन आयोगमा दर्ता भइसकेको छ अब यो मुलुकको नेतृत्व गर्न हामीले मात्र सक्छौँ समाजवादी पार्टी नेपाल यो तपाईँ हेर्नुहुन्छ अर्को चुनावसम्म यसले परिणाममै आउँछ मान्छे तपाईँ हामी मात्रै सक्षम छौँ अरू असक्षम भइसके अर्को काम छैन भन्नु खोज्नुभयो असक्षम मैले भनेको भन्दा पञ्चायती व्यवस्था समाप्त भयो राजाले शासन गरे त्यहाँपछि गरे नि तपाईँको तपाईँको अहिले बहुमतको सरकार चाहिँ कसरी असक्ने भन्नुहुन्छ यहाँले फेरि दलहरूलाई चाहिँ तपाईँको माइनस गरे राजाले शासन गरे राजा पनि शासन गर्न नसकेर देशमा चाहिँ तपाईँको टिक्न नसकेर मुलुकमा तपाईँको आर्थिक समृद्धि शान्ति प्रकार टुङ्गोमा पुर्याउन नसके राजा आफै पत्रकार सम्मेलन गरेर गेन्द्र भागे केन्द्र भागिसकेपछि यो शासन गर्ने भनेको काङ्ग्रेस र कम्युनिस्ट हेर्नु यो देशको तपाईँले भनिसक्नु विकास निर्माणको कार्यहरू शिक्षा स्वास्थ्य सबै लथालिङ्ग छ सबैमा भ्रष्टाचारै भ्रष्टाचार छ भ्रष्टाचार तन्त्र मौलाइरहेका छन् यो देशका प्रधानमन्त्री नै त्यो भ्रष्टाचारलाई चाहिँ संरक्षण गरिरहेका छन् केपी शर्मा ओलीले मैले भन्न खोजेको कुरो यी काङ्ग्रेसहरू असक्षम भयो कि भएनन् कम्युनिस्टहरू असक्षम भयो नि समाजवादी पार्टी नेपालले नेतृत्व गरोस् त सरकारको त्यो दिन आओस् त अनि यो देशलाई हामीले कुन तरिकाले यो देशका समस्याहरू समाधान गर्न हामी सक्षम छौँ यो देशलाई तपाईँको हामी विकसित राष्ट्र बनाउन हामी सक्छौँ यो देशमा रहेका विकृतिहरू विसङ्गतिहरू विभेदहरूको हामी अन्त गर्न सक्छौँ त्यति मात्र होइन यो देशको मैले भनिसकेँ पाठ्यक्रमलाई पनि परिवर्तन गर्नुपर्ने आवश्यक छ जुन पाठ्यक्रम पढेर हामी बेरोजगार भइरहेको छौँ देशले चाहिँ बेरोजगार उत्पादन लाखौँ गरिरहेको छ त्यही पाठ्यक्रम त्यही करिकुलम त्यही सब्जेक्ट राज्यले पढाइरहेको छ किन पढाइरहेको छ भन्दा जनतालाई बेरोजगार बनाउने अनि नेताको पछाडि घुमाउने तरिकाले काङ्ग्रेस कम्युनिस्टहरू यो तरिकाले मुलुकलाई चलाउन र यो मुलुकलाई अस्थिरतातिर लैजान काङ्ग्रेस कम्युनिस्टहरू लागिरहेकोले उनीहरूको इतिहास हेर्नु तपाईँको शासन गरेदेखि अहिलेसम्म त्यस कारणले अब यो मुलुकको नेतृत्व काङ्ग्रेस कम्युनिस्टबाट सम्भव छैन तपाईँको राजा आउने कुरै नगर्नु मैले अघि भनेछ त्यस कारणले समाजवादी पार्टीको विकल्प छैन मुलुकको यो बोइकटै शक्ति हो तर तपाईँहरू हामीले चाहिँ यो देशको विकास गर्छौँ यो देशलाई समृद्ध बनाउँछौँ सुखी र समृद्धि बनाउँछौँ भन्नु कसरी के छ आधार चाहिँ मुख्य आधार के छ भने हाम्रो पार्टीले के भनिरहेछ भने जातीय जनसङ्ख्याको आधारमा समानुपातिक विकास मुख्य कुरो देशमा रहेका विभेदहरूको अन्त हुनुपर्छ राजनीतिक समस्याहरू समाधान हुनुपर्छ यहाँका सांस्कृतिक विभेदहरू सामाजिक विभेदहरू धार्मिक विभेदहरूको अन्त नभई यो मुलुकलाई हामी आर्थिक समृद्धिमा चाहिँ लैजान सक्दैनौँ त्यस कारणले त्यसको लागि के गर्नु पऱ्यो यो संविधानलाई संशोधन गर्नुपर्छ सबै जातले आफ्नो अस्तित्व अपनत्व आफ्नो पहिचानलाई जब
स्वीकार्न सक्दैनन् अथवा त्यो पहिचान प्राप्त गर्न सक्दैनन्। म यो देशको नागरिक हुँ भन्ने कुरो मधेसी आदिवासी जनजाति लगायत मुस्लिमहरूले हामी नेपाली हुँ भन्ने किसिमको उनीहरूले आफै भनौँ त्यो किसिमको भावनाको उनीहरूको विकास हुन सक्दैन। मुलुकको आर्थिक समृद्धि राजनीतिक समृद्धिको तपाईँ कुरै नगर्नुहोस्, कल्पनै नगर्नु, किनभने अहिले पनि यो देशमा मधेसीहरूलाई तपाईँको इन्डियन भनिरहेको अवस्था छ, आदिवासी जनजातिहरूलाई पनि त्यही विभेद गरेको छ उनीहरूको धर्म संस्कार संस्कृतिहरूमा। हामी कार्यक्रम अन्तिम आइसकेका छौँ, निकै मिठो एउटा बहस भयो, राजनीति नै एउटा बहस हो, एउटा हामी बिचमा जति बहस भयो त्यो एउटा राजनीतिक बहस हो। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। तर अब हामी कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। यहाँकोसँग धेरै कुरा थियो होला, तर पनि हामी समयको एउटा पाबन्दीभित्र, समयको निश्चित एउटा एरियाभित्र रहेर बोल्नुपर्ने अथवा कार्यक्रम निर्माण गर्नु पर्ने भएको हुनाले हामी यो कार्यक्रमलाई अथवा यो बसाइलाई हामी यहीँ नै टुङ्ग्याउँछौँ। अर्को बसाइमा फेरि विस्तृत कुराकानी गर्ने नै छौँ। तपाईँसँगलाई हामी बिदा लिनुपर्ने हुन्छ र अब जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुका आम दर्शकहरूले के भन्नुहुन्छ? धन्यवाद इन्द्रजी, तपाईँको लोकप्रिय सञ्चार माध्यम जुन यो युट्युब च्यानलमा ल्याएर मुलुकको राजनीतिको सन्दर्भमा मेरा विचारहरू र पार्टीका एजेन्डा र ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र समाजवादी पार्टी नेपालको केन्द्रीय समिति तथा प्रचार समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।